ओके, फाइनल्ली पोको M2 नेपालमा अफिसियली लन्च भएको छ। यो भिडियोमा यसै पोको M2 को बारेमा कुरा गर्दैछु। पोको M2 सरसर्ती हेर्ने हो भने रेडमी 9 को रिब्रान्ड गरेको डिभाइस हो, किनभने रेडमी 9 सँग केही पनि फरक छैन पोको M2। चाहे त्यो डिजाइन होस्, लुक्स होस्, बिल्ड क्वालिटी होस्, त्यति मात्रै होइन कि इन्टरनल कुराहरू पनि सेम नै छ। तर जे होस्, पोको नेपालले यो डिभाइसको प्राइस एकदम राम्रो राख्नु भएको छ। यो डिभाइस भनेको चाहिँ विशेष गरी अन्डर 20K एकदमै राम्रो स्पेक्स, त्यसमा पनि तपाईले विशेष गरी राम्रो गेमिङ अथवा एकदमै दमदार पर्फर्मेन्स चाहनेहरूको लागि हो। किनभने यो डिभाइसमा हिलियो G80 भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको चाहिँ अन्डर 20K को लागि एकदमै राम्रो प्रोसेसर हो। जसमा तपाईले 6GB को र्याम पाउन सक्नुहुन्छ भने 64GB को स्टोरेज पाउन सक्नुहुन्छ, राम्रै पर्फर्मेन्स पाउन सक्नुहुन्छ। चाहे त मल्टिटास्किङ होस्, चाहे त गेमिङ होस्, जे होस् तपाईले मजाले गर्न सक्नुहुन्छ। त्यस्तो हार्डकोर गेमिङ त गर्न सक्नुहुन्न तपाईले, तर जे होस् यो प्राइस सेगमेन्टको लागि चाहिँ तपाईले राम्रै गेमिङ गर्न सक्नुहुन्छ। तपाईले चाहे त PUBG खेल्नुहोस्, चाहे कल अफ ड्युटी खेल्नुहोस्, PUBG ले तपाईले HD हाई सेटिङमा खेल्न सक्नुहुन्छ। 12 नैनोमिटर टेक्नोलोजीमा बनेको प्रोसेसर प्रयोग भएको कारणले गर्दाखेरि सामान्य तातिने समस्या चाहिँ भइ नै हाल्छ। सामान्य तातिने भनेको प्रायः गरेर सबै फोनमा नै हुन्छ, यो कुरा चाहिँ सामान्य हो। त्यस्तो धेरै तातिने समस्या चाहिँ पाउनुहुन्न यो डिभाइसमा तपाईले। यो डिभाइसमा तपाईले डिस्प्ले पनि एकदम राम्रो पाउन सक्नुहुन्छ। यो प्राइस सेगमेन्टको हिसाबमा चाहिँ राम्रै हो, किनभने तपाईले यसमा 6.53 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा चाहिँ IPS टेक्नोलोजी प्रयोग गरेको छ भने रिजोल्युसन चाहिँ फुल HD+ दिएको छ। 20,000 भन्दा कम मूल्यको लागि चाहिँ यो कुराहरू भनेको धेरै राम्रो हुन जान्छ। यो डिभाइसको ब्याट्री पनि एकदम राम्रो छ। तपाईले यसमा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ, जसले तपाईलाई पुरा दिनको ब्याट्री इन्ड्योरेन्स दिन्छ। जे होस् सामान्य युजमा त एक दिनभन्दा बढीको पनि ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। चार्जिङ टेक्नोलोजी पनि राम्रो छ, 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। चार्जिङको लागि माइक्रो USB पोर्ट होइन कि तपाईले यसमा टाइप C पोर्ट पाउन सक्नुहुन्छ। यसको डिजाइन र लुक्स एकदम राम्रो छ। मैले अघि नै पनि भने रेडमी 9 सँग मिल्दोजुल्दो छ, रेडमी 9 कै रिब्रान्ड गरिएको हो। तर जे होस् यो डिभाइसले रेड कलरमा लिँदाखेरि चाहिँ एकदम कमालको देखिन्छ, एकदमै राम्रो देखिन्छ, एकदमै सुन्दर, एकदमै आकर्षक देखिन्छ। बन्न चाहिँ प्लास्टिकले नै बनेको हो, तर त्यस्तो धेरै चिप फिल चाहिँ हुँदैन। यो डिभाइसको क्यामेरा भनेको चाहिँ औसत नै हो, तर यो प्राइस सेगमेन्टमा ठिकठाकै पर्फर्मेन्स पाउन सक्नुहुन्छ। पछाडि तपाईले 4वटा क्यामेरा पाउन सक्नुहुन्छ। 13 मेगापिक्सलको चाहिँ मुख्य सेन्सर पाउन सक्नुहुन्छ अपर्चर f2.2 को साथमा भने 8 मेगापिक्सलको एउटा अल्ट्रावाइड सेन्सर, 5 मेगापिक्सलको म्याक्रो सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। समग्रमा भन्ने भने यसको क्यामेरा औसत हो। तपाईले ठिकठाक फोटोग्राफी तथा भिडियोग्राफी गर्न सक्नुहुन्छ। फुल HD सम्मको मात्रै भिडियो खिच्न सक्नुहुन्छ, 30 FPS सम्म। 4K को अप्सन छैन, प्रोसेसर सक्षम नभएर पनि हो। फ्रन्ट क्यामेराको हालत पनि उस्तै छ, औसत पर्फर्मेन्स पाउन सक्नुहुन्छ। 8 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ, जुन चाहिँ नच भित्र आउँछ। जे होस् ठिकठाक पर्फर्मेन्स पाउन सक्नुहुन्छ। अन्डर 20K हेर्ने हो भने यो डिभाइसको क्यामेरा भनेको चाहिँ एकदम औसत हो। विशेष गरी यसको सबैभन्दा प्रमुख कुरा भनेको यसको प्रोसेसर हो, किनभने यसमा एकदम प्रोसेसरमा ध्यान दिएको छ। त्यसकारणले पर्फर्मेन्स एकदम दमदार पाउन सक्नुहुन्छ, तर क्यामेरा चाहिँ एकदम औसत पाउन सक्नुहुन्छ। यो डिभाइसको प्राइस भनेको चाहिँ नेपालमा अहिले ठ्याक्कै 18,999 रुपियाँ राखिएको छ, जुन भनेको मैले अघि नै पनि भने 6GB र्यामको साथमा 64GB स्टोरेज आउँछ। भारतीय बजारसँग तुलना गर्ने भने चाहिँ अलिकति महँगो नै हो। त्यही पनि नेपाली बजारको सन्दर्भमा हेर्ने हो भने चाहिँ यो डिभाइस उत्कृष्ट नै बन्न जान्छ। 20,000 मुनिको योभन्दा अगाडि हामीले रेडमी 9 को बारेमा धेरै कुरा गरेका थियौँ। रेडमी 9 लाई चाहिँ इन्डियामा रेडमी 9 प्राइम भनेर लन्च गरिएको छ, नेपालमा चाहिँ रेडमी 9 भनिन्छ, जुन भनेको चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने 20,000 मुनिको एकदमै उत्कृष्ट डिभाइस थियो। जस त्यसै डिभाइसको 6GB भर्जन भन्न सक्नुहुन्छ यसलाई, किनभने यसमा 6GB र्याम पाउन सक्नुहुन्छ, जसमा तपाईँले 1000 बढी थप्नुपर्ने हुन्छ। रेडमी 9 को प्राइस भनेको चाहिँ 18,000 छ भने यसको 19,000 छ। र अर्को कुरा तपाईँले यसमा एकदमै क्लिन UI को अनुभव गर्न सक्नुहुन्छ। रेडमीको डिभाइसमा जस्तो तपाईँले यसमा कुनै एड देख्न सक्नुहुन्न। यो कुरा भनेको एकदमै राम्रो कुरा हो। बाँकी कुरा तपाईँलाई के लाग्छ मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भएको भने अवश्य लेख्नु होला। आगामी भिडियो मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नु होला। हस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।